कोई बंदा गया बर्थडे बजा दे बस यार तुम्हारे हेलो नमस्ते विष्णु ये के बैड बॉय से मेरे सामने फैन ब्लॉक पर आ रहे जी लोगों मेरे साथ से गाड़ी गई सब कोई ना अनि भाई भाई मम्मी सो मच अब लाग दिन भाई भाई बता मेरे भाई लो मम्मी माई का यू डोंट एवर वांट टू गिव मी अवे मजे बर्थडे भाई को और ऐसा कितना बस सब दीदी बर्थडे बॉय यहाँ से कोई तो लेते हैं भाई तेरे नागिन देवी क्या है तेरे में चिंता है अभी स्ट्रीम में बना कर रही है उन्होंने किसान बनी हाल देखो अंबो अंबो नया सपा हो यो आई नहीं हूँ निकल आई है नया हुआ था आह बस तब इन लचक लचक मजा आने रहे कोई अब काल आंसर ले सांना वर्ष निभा रहा है चिन्ह क्या मैं बस मजा आता दीदी आनंद आया सॉरी ल भाई साँची भनेको पत्याउने यो कति को मजा हो भन न अनि त्यो त्यो त्यतिको मजा त्यस्तो भुवा उठ्छ त त्यो नि कस्तो यो बरु हाम्रै ला ला आम ए मैले भगवान्दा भन्नु न हो कस्तो बिल्ला गर्नु भएको कहिले किन्नुभयो यहाँ त सिद्धाप्नु हुन्छ होला है अब कोही कोही बेला ठेउ पुगेन भने ठेउ पुगेन भने कोही बेला सिद्धाप्नु हुँदैछ यहाँ त ठेउ पुगेन भने त निदी दिया सिद्धा भने आउनु चाहिँ एक्लो त नयाँ सफा किनेछ केटाहरूले रिच किट हो क्या यो चाहिँ रिच किट हो यो रिच किट हो रिच किट रिच किट रिच किट एलबीको रिच किट रिच किट रिच किट तैँले मलाई फेसबुकमा विश गर्ने गरेछ नि किन विश गर्नु किन विश गर्नु किन के त्यस त्यो यता आइदैन बुढा बुढी निपानी भनेर म त कसरी विश भनेको म त सिधा भनिदिन्छु होइन त्यस्तो अब तँलाई दुःख लाग्छ भने म त केही भन्दिनँ होइन तर त्यो कोही कोही बेला यसरी मान्छे के अरे मान्छे धेरै भएको यहाँ सुत्ता पनि मिल्दो रहेछ तर यसको म कठा कठा छ यसको कठा छैन आजतिर यसले कठा कस्तो बनायो ए दिदीको पस्यो यहाँ मैले अम्बो खोइ यसको पिछे ला खोइ नबनाएको कठा दाले कस्तो अलिकति पार्नुपर्छ नि कोही भन्दा गयो कहीँ पुग्यो सब रिस्किट छ है यहाँनिर त दिदी पनि रिचे खोइ कहाँ छ घडी दिदी तपाईँको चार्जर छ यसको चार्ज गरिदिनु मेरो चार्ज गरिदिनु मेरो घर यस्तो छ मेरो त रिच किट त हो तर जतको लाउँछ घडी
चार कप जानु दिदी प्लिज प्लिज दिदी अबे ल के भने के खाले गाडी अरे कम्ती महँगो यो गाडी कता हो दिदी ब्याग चाहिँ म बोक्छु एक कटाउने चाहिँ सरी ल थाहा छ नि के म कला कहाँ किनेको देखिस त मात्रै रहेछ घडी नभएको भन्नु चाट लगाइदिनु मेरो चाट हुन्छ तपाईँको चादर छ भने भाइ तेरो मात्रै स्क्रिन टच छैन बुझ्छ भाइ हामी हामी दिनलाई टी स्क्रिन टच छ युनिकको कुरा होइन भाइ थाहा छैन कति यसो भएको धेरै महँगो यो पेन सो यसको चाहिँ यहाँ अनि यहाँ चक्क यहाँ बसेर यसरी सानपट्टिमा बसेर यसरी भ्यू हेर्नु यहाँ चाहिँ चलपल के छ सोल्टिङ ए भान्जा भयो त हौ दिक्क नलाउन प्लिज भान्जा यार अब मामाको ज्याकेट त सानोबाट दिइहाल्नु पऱ्यो नि अब चलपल आज आजको दिन देऊ देऊ चलपल के भन्दिनँ म दाम कति हो कति अरे कहाँदेखि सुट्टा गऱ्यो भन्दा चाहिँ कालिङ्गा गऱ्यो अनुज यहाँ फुल है यिनीहरूको मात्रै फुल चाहिँ डर छ क्या त्यो सही यहाँ आइज अरे दिल्ली भन्नु छ कस्तो सही ए कति कति दिनको भयो यो सामानहरू थाल्नुभएको म त हिजो अस्ति मात्रै उयो भएको कसलाई दिदी भन्नु न हिजो अस्ति मात्रै भएको कस्तो लागेको छ मलाई खानामा हालिदिनु के हुँदैन तपाईँलाई धुने साह्रो पर्छ भयो फेरि के गर्नु साह्रो पर्छ धुन थाहा छ हामीलाई अब त्यो हुन्छ नि छोरीमा काम हुन्छ भनेर आम्मा त्यो के भन्छ बिहान आउँछ अनि के भन्छ बोजी पनि मरिरहेको हुन्छ होइन चारो पकायो नान पकायो खानु कता सोफा बसेर खाँदा पनि हुन्थ्यो होला के अलिक धेरै हान्छु नि म खाना त फेरि हातैले खान्छु ल ए लगाएर लानु नि भन्दा नलाजाऊ दिदीसँग खाने कुरामा फेरि दिदीसँग लगाउ हुँदैन नि भन्दा फेरि ल खाइदिएको दिदी खाना ल तपाईँले कति खाना खानु सो भाइ हामी चाहिँ खाना खानुपर्ने हुन्छ है है खाने किन नसक्यो तिमी खाने भन्दा खान्छ त खान्छ खानेकुरा मात्रै मलाई डिस लाग्दैन मलाई
धानको लड्की चाहिँ दिदी एवान हुनु फेरि राम्री होइन तर एटिट्युड चाहिँ नेक्स्ट सेभेन त हाम्रो भान्जाले कहाँ बोलायो होइन हामी घुम्नु पो भएको त्यहाँनिर केटीलाई फेरि प्रोग्राम उयो हुन्छ क्या प्लेट हुन्छ जतमा बोलायो भने होइन किन बोलाउनु हो तिमीले बोलायो भने त्यति पनि यस्तो हो क्या यसलाई चाहिँ के मन पर्छ नि त्यो भन्ने एउटा मैले एउटा फोटो खिच्दै नि त्यो बिचमा स्टेट पार्क ए त्यो कलेज चाहिँ के हो त्यो हस्पिटल हो अनि मैले यसलाई देखाएको थिएँ क्या त्यही फोटो गोपाकाम एउटा बोल्ने कलेज छ चिन्दैन मेरो घरको सम्म है त्यही भन्नु उता भेटिन्छ के अरे हल्का सम्मलाई कहाँ हुनु दिदी किन भन्नु न दिदी आज छुट्टी हुन्छ नि त मित्र सोमबार त्यही भएर दसैँ भएको थियो उयोमा भेटिन्छ के अरे खोलामा भेटिन्छ अनि त्यसलाई भेट्न त फेरि जहिले पनि एक एकवटा फुल अथवा मेरो दिदी होइन त्यसले त्यसले सँग होइन त्यो मिडियामा मलाई अघि चिन्दिनँ भने तर चिन्छु म चिन्छु होइन त्यसले सँग मलाई भेट्न आउनु मन छ भने चाहिँ अथवा एक एउटा फुल अथवा केही बिरो लिएर आउनु भन्छ जे हल्ला लु लु तपाईँ जान्छ लु तपाईँ जाँदैछु ढुङ्गा घुम्दा भनेको कुन तात्पर्यले भनेको भने मलाई यत्रो यो दोसरलाई यो फुल लिएर नआउनु बरु प्रकृतिको लागि एउटा रोप्ने बिरुवा त्यही पनि कति कुन सेन्समा कति बेला भनेको भने ऊ चाहिँ रोप्न गएको बेलामा अरू मान्छेले दोसरलाई लगाइदिँदै गरेको बेला भनेको हो क्या अब जति धेरै बिरुवा लिएर आऊ है मलाई भेट्न चाहिँ भनेको होइन तर त्यो उसले त्यो ठाउँमा त्यो परिधिभित्र त्यही मान्छेहरूलाई मात्रै भनेको यो दोसरलाई लगाइदिनु भन्दा मलाई बरु बिरुवा यतिबाट ल्याइदिनु भनेको क्या उसले कम्ती साह्रो गर्छ भयो
धारणा मतलब पुगी हाल धारणा अरे धारणा चल पुग्छ अरे तिमीले ओए केटा गाडी गरेर मम्मी आउँछ नि ला ओ अस्ति पनि त दिदी हामी मालामा दामा गएको दामा बस्थ्यौँ नि त अनि मामाले त्यो कन्डक्टर त्यो दाइलाई घर पुऱ्याउनु भएन अनि पैसा 150 पर्नुभयो 100 रुपियाँ खाना जस मिठो मिठो छ भन्दा त्यो बुढो फेरि झ्याप पारेछ क्या क्याप्को म यिनी मेरो दिदी यो यिनी मेरो दिदी के छ के रहेछ भन्दिनँ म होस् यो एउटा त्यो ब्यान्ड हो का गाना गाउने हेलो किन खानु क्लोज भनेर लाइन नै छैन र फोन पनि आएको छैन जहिले अघि देख्नु भएको थिएन नि यस्तो हट्टाकट्टा मान्छे किन हुन्छ अब बोली हेर्न कसरी लगा
म त सक भइदिएको रहेछ नि त यो कसरी त्यस्तो यस्तो भएको पनि मगाउनु पर्छ कि उसको लाइटमा गएर मामा कहाँ बस्तिरहेको मैले बोलाएको पनि नसुनिकन मामा भन्ने त्यो म्याच नहेरिकन त्यो मेरो मनमा सपमा इग्नोर छ म्याचहरू उयो भइहाल्नु हो टिकटकमा हो सिरो मलाई बिहान बोलाएर मुना मुदाइसक्यो अनि यहाँ मुनि छ बाटोमा मुच्छु बाटोमा मुच्छ र हेर्न है पारा पनि हेर्न यहाँनिर छैन बस्नु अलिकति मुनि तिन तिनवटा छ मुनि जम्मा दिन्छ यता पनि छ कहाँ फेरि छोडेर कहिले फेरि बिहान उठेर यस्तै हान्दाखेरि फेरि सिसामा मात्रै लाग्छ र टकिआर अनि के भने धरानमा त्यो ग्यालिङ गाडी जनातेर परिन्छ कुन गाडी अरे कुन गाडी स्केटबोर्ड भनेको सो अहिले चाहिँ उसले खाना खाँदैछ होइन यहाँनिर अब अहिले खाना खान कति बेरसम्म लाउँछ थाहा छैन मलाई सो अब एउटा साथी आउँदैछ कति कति हजार कति लाखको चस्मा हजुर $10,000 लाख भन्दा धेरै हो एक लाख भन्दा धेरै हो $10,000 $10,000 धेरै कि $1,00,000 धेरै किन किन थाहा छ थाहा छ अमेरिका जान चाहिँ त्यही भएर थाहा छ दिदीलाई यस्तो कुरा हुँदा उता जान कहाँ अस्ट्रेलिया जापान भन्नु न हामीलाई पनि बोलाउनु होइन त होइन जेस् त सुन्नु न दिदी जेस् तपाईँ पास हुनु भने होइन फेरि भाइलाई चाहिँ फेरि नबिर्सिनु फेरि उता गइसके पछाडि यसो जति पछि पछाडि जानु होइन तर तपाईँ जानुहुन्छ भनेर होइन दिदी अब के किनिदिने दिदी रियल कुरा गर्नु न जानुभयो भने चाहिँ जानुभयो भने चाहिँ नै भयो भने तपाईँ जानुभयो भने चाहिँ के किनिदिनुहुन्छ होइन ल अन्त ल बाई चनास चक्लेट म अब चक्लेट खाने बच्चा हो दिदी म पनि चक्लेट खाने दिदी म पनि चक्लेट खान्छु अब दिदी भन्नु चक्लेट खाँदिनँ म त अन्त्रिका गएपछि त्यही त जान बाइचान्स पछि पछि हाल्नुभयो भने चाहिँ अब अनि त एउटा डट किनिन्छ अरे अस्ति नै भनेको मलाई त के हाँस्नु भएको हो दिदी हेर्दै लाग्यो अब अस्ति बाबाको भग होइन भयो एउटा थोरै दिदी जब गर्नु हुँदो रहेछ क्या कुनै कुनै हेर्दैन हो दिदीले के भनेको कुनै कुनै हेर्दैन अनि कोही कोही बेला सेयर पनि गरिदिनु नि होइन त्यो भएन त्यो बसिराख्नु भएको सर त्यो कहाँ जब गर्नुहुन्छ अरे त्यो मेची हस्पिटलमा होइन अनि जब गर्नु ए लड्की हौ एउटा केटीको दिदी होइन हामी हाम्रो त सानो हेर्छ के भन्छ गर्नु हुँदो रहेछ अनि के भन्छ मलाई तल पाएको किनिदिनु भयो अनि अन्त अन्त देखाइदिएको थियो कि गरेर हेर्नु रहेछ तिनीहरू यस्तो गरेर हेर्नु रहेछ
तपाईँ त चौपाती होइन नि तपाईँ त चौपाती होइन नि त ल नि त ल तपाईँको चाहिने सामान सब किन्नु होइन तपाईँलाई बाइक सिकाउँछु कि म मजाले स्टार तपाईँलाई यो चाहिँ लु त कता लुफुट छ यस्तो जसमा चुचबेनमा मार्टिन लगाएर आउँछ कि केटीको त्यो भन्ने भएछ क्या यसो गरेर देखाउँछ हाइटको होइन कि ओभर उयो गर्छ क्या म्याच गर्छ क्या त्यो हाइटको कुरा होइन हाइट त अब यसको त्यतिकै छ नि मेरो छ डुप्लिकेट त तेरो भन्दा हावा ल्याएको थिएँ मैले सुरुमा अनि तिमीहरूको एउटा ब्लग छ नि पुरा एडिटर छ एउटा छातीमा लगाएर हिँड्छ एउटा केटाले अनि गरिब पठाउँछ नि भाइलाई फेरि अन्डा पनि इन्डेसन छ नि त अब दुईजनालाई क्यामरा पनि गर्नु आउँदैन अनि हातमा फेरि दिदीको ठिक्क आइफोन नयाँ पनि आएको दिदीको आइफोन आइफोन लिएर आउनु भएको थियो कि यहाँनिर कन्टेन्ट नै कन्टेन्ट रहेछ अब कहाँ जानु धर नजाउँ ल इ गफ गर्दै गफ गर्दै बस्दा कन्टेन्ट हुँदो रहेछ त नि ल यो त भाइ छोरी मान्छे यस्तो छ क्या हो छोरा मान्छे भएर अरे हटकट गर्न यार लौरे भएर किन हो दिदी के त्यो हामीले त्यस्तो नआउनु बोल्दैनौँ राम्रै बोल्छ के खिच्छ हुन्छ अब यो चाहिँ यो चाहिँ भनेको एउटा मेमोरी लागि हुन्छ क्या पछि अब दिनुहुन्छ नि हामी अब पुस्तासम्म बुढी हुँदा पनि नि दिदी सुन्यो नि बुढी हुँदा पनि नि अँ भन्नु न अनि तपाईँले चाहिँ ओहो मेरो अना त यस्तो थियो त भनेर यो भएर मैले कति भन्नु छोडेको यार जुन अब तेरो दिदीले भन्दै थियो कमेन्टमा कि नि दिदी के छि भन्नुभयो यो बेस कति थाहा छ यो बेस कति थाहा छ तपाईँलाई कतिको प्राइसमा थाहा छ यो बेसको भेस हामीले जमानामा बब मार्लीको भेस दा लगाएको दिदी किन छ तपाईँ बुढी हुनुभयो नि त अब तर बुढी देखिँदैन तर पनि अब तपाईँ एजेड हुनुभयो नि त तर पनि त्यो मलाई त्यस्तै भेट लाग्नु मतलब छोरी मान्छेहरूले त्यो जतको त्यो आउँछ नि त्यो छोरी मान्छेहरू त्यति त्यो त्यो जतको राख्छ मलाई त्यस्तो लाग्नु अँ ल राख्छु भगवान् यसले त मार हो मलाई If I lay down and I play dead and I stay dead, baby, you'll get sick of being the
भन्नु अब चाहिँ हामी हिँड्ने सबैको आज झुकान्सी मालेकोटाहरू है अनि म चाहिँ बोट खेल्दै जाँदैछु अनि केटाहरू हिँड्दैछु पछाडि गाई तपाईँलाई अर्को भिडियो हेर्नु मन छ भने चाहिँ अब अर्को तल हाल्छु अर्को डिर हाल्छु अर्को दिन हाल्छु होइन यो चाहिँ धेरै लामो भयो यति मिसिदो दिउँ होला अनि लन्ठीहरू सुतिराखेँ यहाँनिर पछाडि केटाहरू सुतिरहेको छ एउटा अर्को मुत्न गयो